हामी सबैका अग्रज, सबैका आदर्श व्यक्तित्व, मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष, साहित्यकार पनि हुनुहुन्छ। अनुभवले, उमेरले, सङ्घर्षले, सोचले, भावनाले र रूपान्तरणकारी चेतले परिपक्व पनि हुनुहुन्छ। आदरणीय नारायण विवेकज्यू, मञ्चासीन आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबै साथीले छोटो छोटो बोलेर जानुभयो, मलाई समय दिएको हो कि जस्तो लाग्यो। जहिले पनि यो भक्तपुरमा म आउँछु, केही वर्ष भयो तमुजियामा आउन थालेको, एक किसिमको शान्ति मिल्छ मलाई। देश बिरामी छ, मलाई पनि सन्चो छैन। भर्खरै त्यत्रो विपद भोगेर हामीहरू आयौँ, अर्को यस्तो खालको उत्सवमा छौँ। एउटा सङ्क्रमणको अवस्थामा हामी छौँ र कला साहित्य संस्कृतिको बारेमा, इतिहासको बारेमा यहाँ चर्चा भइराखेको छ। म थोरै समय लिन्छु यहाँहरूसँग। कहिले कहिले मलाई अप्ठ्यारो के लाग्छ भन्दा, साहित्यको बारेमा अलिअलि जान्ने मान्छे होला भनेर बोलाइरहनु भएको छ। हामी जस्ता बाहिरबाट हेर्दा अलिकति जान्ने हो कि जस्तो लाग्ने, भित्रबाट केही काम नलाग्ने मान्छे धेरै छौँ। एकजना कवि हुनुहुन्छ मित्रलाल बङ्गानी, उहाँले लेख्नु भएको छ हामी जस्ता मान्छेलाई, भोगटेको दानो हुन्छ नि मोटो ठुलो, हेर्दाखेरि कति ठुलो भोगटेको दानो, काटी हेऱ्यो गुदी कुरो अचकाली सानो, रूप हेऱ्यो भरिपूर्ण सार हेऱ्यो खोक्रो, खान पनि नमिल्ने यो भोगटेको बोक्रो। हामीहरू समाजले धेरै ठुला भनेको हामी मान्छेहरू चाहिँ भित्रभित्र खान नमिल्ने गुदी नभएका मान्छे जस्ता छौँ। त्यही पनि जब यहाँ आउँछु, अपसंस्कृति बढिरहेको बेलामा, सकियो कि नेपाल भनिरहेको बेलामा, हाम्रो आफ्नो पन सकियो कि भन्ने जस्तो लागिरहेको बेलामा, होइन नेपाल अब छैन कि भनिरहेको लागिरहेको बेलामा, जब जब भक्तपुरमा यस्ता कार्यक्रममा आउँछु, मलाई लाग्छ बिउ बाँकी छ, बिउ बाँकी छ र सग्लो बिउ बाँकी छ भक्तपुरमा। बिउ बाँकी भएपछि वातावरण मिल्न साथ त्यो ठुलो वृक्ष बन्छ, फेरि फल लाग्छ भन्ने मलाई लाग्छ। त्यसरी संस्कृतिलाई जोगाइरहेको, मानवतालाई जोगाइरहेको जुन भक्तपुर छ, त्यसप्रति म नमन गर्छु। यो संस्कृतिको यो उत्थानका निम्ति तपाईँले गरिरहेको प्रयत्न, तपाईँले गरिरहेको सङ्घर्ष, तपाईँले बचाइरहेको चाहिँ एउटा अस्तित्वलाई चाहिँ म सलाम गर्छु साहित्यकारको तर्फबाट। लागेको थियो अब के गर्ने होला भने पिर लागिरहेको छ, तर मलाई के छ भन्दा, भोगटेको बोक्रो जस्तो भए पनि एउटा सङ्कल्प छ मनमा, यो जिन्दगी रहेसम्म चाहन्छु म हिँडिरहँ, विषालु भावना गोडौँ, रोगी सोच गिँडिरहँ, चाहे बनौँ उचो कौशी, चाहे होचो छिडी बनौँ, मेरो सङ्कल्प एउटै हो, हिँडिरहँ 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 हिँडिरहँ। भक्तपुरको संस्कृतिले हामीलाई त्यो सिकाइराखेको छ कि तिम्रो बिउलाई बचाएर हिँडिराख, तिम्रो सङ्घर्षलाई बचाएर हिँडिराख। एक न एक दिन बिग्रिनुको पनि सीमा छ। देश बिग्रिँदै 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 गएको छ, तर भित्तामा पुगेपछि उता जाने ठाउँ हुँदैन, फेरि फर्कन बाध्य हुनेछ, यो देश फेरि बन्नेछ भन्ने खालको आशा यो भक्तपुरले हामीलाई जगाइराखेको छ। त्यो चिज हो। र यो तपाईँहरूले कति ख्याल गर्नुभएको छ, चाहे जस्ता सबै कुरा हुँदा रहेनछन्। भोक लागेको एउटा बाटोमा हिँडेको बेलामा एउटा यात्रा असाध्यै भोक लागेको रहेछ, बगैँचा देखेछ, बगैँचामा रुख रहेछ, रुखमा फल रहेछ, मन लाग्यो खान मनलाई लाग्यो, मन त्यहाँ जान सक्दैन, देख्यो आँखाले, आँखा पुग्न सक्दैन, हिँडेर गयो घोडा एक्लै चढ्न सक्दैन, हातको सहायताले रुखमा चढ्यो, टिप्यो हातले खान सक्दैन, खायो मुखले पचाउन सक्दैन, लग्यो पेटले। र केही नगरेको दोषी त्यही बेलामा माली आएछ बगैँचाको, आफ्नो बोटको फल चोरेर खाइरहेको देखेपछि लट्ठीले पिठ्युमा सोध्याएछ। जुन पिठ्युले कुनै गल्ती गरेको छैन उसले दण्ड पायो। नेपालमा त्यही भइरहेको छ। गल्ती नगर्ने जनताहरू, सोझा जनताहरूमाथि लट्ठी परिराखेको छ, राजनीतिको लट्ठी परिराखेको छ, अपसंस्कृतिको लट्ठी परिराखेको छ, पुँजीवादको लट्ठी परिराखेको छ, उदारतावादको लट्ठी परिराखेको छ। हामी निरीह भएर बाँचिरहेका छौँ। यस्तो अवस्थामा फेरि एउटा जागरण ल्याउनु पर्ने छ। त्यो जागरण कला संस्कृतिले ल्याउन सक्छ। हरेक पटक जब जब जागरणको आवश्यकता पर्छ, तब राजनीतिक क्रान्ति गर्नेहरूले पनि संस्कृति कर्मीहरूलाई गीत गाउन लगाउँछन्, कला चित्र प्रस्तुत गर्न लगाउँछन्, कविहरूलाई कविता प्रस्तुत गर्न लगाउँछन्। एक जुगमा एक दिन एकचोटि आउँछ, उथल पुथल हेरफेर ल्याउँछ।
त्यही बेलामा कविहरू चाहिएको दुनियाँ बदल्नका निम्ति। त्यस कारणले कवि कलाकार संस्कृति कर्मीहरूको धेरै ठुलो महत्त्व छ। हुँदैन बिहान मेरो तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए, यस्ता कविता त्यो बेला चाहिन्छ जुन बेला परिवर्तन चाहिन्छ। तर दुर्भाग्यको कुरा, परिवर्तन भइसकेपछि तिनै कलाकारलाई, तिनै संस्कृति कर्मीहरूलाई, तिनै गायकहरूलाई, तिनै बाजा बजाउनेहरूलाई चाहिँ राज्यले बिर्सन्छ, राजनीतिले बिर्सन्छ। तर भक्तपुरको एउटा विशेषता राजनीति र संस्कृतिसँगै छ, राजनीति र साहित्यसँगै छ। यो देख्दाखेरि पनि मलाई गर्वबोध लाग्छ। त्यस कारणले पनि जब म यहाँ आउँछु मलाई शान्ति प्राप्त हुन्छ। यो कला के रहेछ अलिकति म भन्छु। यहाँ हेरी आएर सबै कला देख्दाखेरि अर्कै खालको संसार लाग्ने। एकपटक मलाई किरण मानन्दरको चित्रमाथि लेख्नुभयो कविता, तपाईँले आफूलाई खुब कवि हुनुहुन्छ नि भनेर लगाइयो। लेख्छु नि त म पनि के कम छु भनेर उहाँको चित्र हेर्न गएको, केही बुझेको भए मरिजाउँ। यसो हेरो अमूर्त चित्रकला रहेछ, यसो हेरो गाई जस्तो पनि छ, भैँसी जस्तो पनि छ, आकाश जस्तो छ, बादल जस्तो छ, पानी बगेको जस्तो छ, चरा उडेको जस्तो छ, के छ थाहै छैन। अनि मलाई लाग्यो होइन कलाकारले मलाई यसरी अल्मल्याउँछ भने मैले कविले अल्मल्याउनु पर्छ। अनि मैले लेखेँ हो कि चाहिँ जस्तो, होइन चाहिँ पनि, बुझे कि चाहिँ जस्तो, फिचिक्कै नबुझे पनि अचम्मकै हुँदो रहेछ कलाको भव्य जीवनी। हेर्दा हेर्दै कलालाई कला बन्छु कि मै पनि। यो भक्तपुरको कला हेर्दा मलाई पनि कला बन्न मन लागेको छ, बन्न सकिरहेका छैन। तैपनि फेरि पनि त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र कलाको शक्ति, कविताको शक्ति सामान्य छैन। कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, साथै समुद्रको पानी सिरत्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। त्यो कलाको शक्ति हो। त्यस कारणले गर्दा समाजको परिवर्तनका लागि, देशको परिवर्तनका लागि, मानवताको परिवर्तनका लागि कलाले, संस्कृतिले गर्न सक्ने काम धेरै छन्। तपाईहरु त्यो काम गरि नै रहनु भएको छ। के छ र यसो हेर्दा कति राम्रो बोल्यो, कति राम्रो लेख्यो जस्तो लाग्छ हामीलाई। तर के लेख्छ र कविले पनि? तपाईले देखेका, तपाईले सुनेका, तपाईले जानेका, तपाईले हेरेका, तपाईले भएका, तपाईले अनुभूति गरेका कुराहरूलाई नै उले ग्रहण गर्ने हो। तपाईबाट अनुभूति लिन्छ र आफ्ना अनुभूति मिसाएर तपाईलाई नै प्रस्तुत गर्छ। दुःख हजार छन् आफ्नै, अर्काका दुःख पुस्दछ, आफ्नै आँसु बगिरहेछन्, अर्काका आँसु पुस्दछ। मैन झैँ बल्छ स्रष्टा त्यो, आफू गल्दै गए पनि मान्छे उठाउँदै लेख्छ, आफू ढल्दै गए पनि। त्यो कलाकारको काम त्यस्तो हुन्छ, त्यो कविको काम त्यस्तो हुन्छ। त्यसो भएको हुनाले पनि यस्ता कार्यक्रमले एउटा ऊर्जा थप्छन् हामीलाई, मलाई त्यस्तो लाग्छ। र अब धेरै लामो बोल्न मन त छ, तर कलाको व्यङ्ग रमाइलो हुन्छ। एक दुईवटा व्यङ्गका कुराहरू गरेर मात्रै म बिदा हुन्छु थोरै। त्यो के भन्दाखेरि कला के होला जस्तो कसैलाई लाग्छ, कविता के हो भन्ने कसैलाई लाग्छ। सोधै भन्यो भने वास्तवमा कविता हुँदैन, घुमाएर भन्ने कसरी होला। एकजना कवि हुनुहुन्थ्यो हरिभक्त कटुवाल, सुन्नुभएको होला उहाँका राम्रा गीतहरू। नेपालको असाध्यै ठुलो जड्या कविको नाम लिनु पर्यो भने एकजना उहाँ पनि हुनुहुन्थ्यो। तर ठुला राम्रा कविता लेख्नुहुन्थ्यो। साँझ पर्ना साथ न्यु रोडको पिपल बोर्ड चाहिँ देख्नुभएको होला, त्यहाँ गएर बस्नुहुन्थ्यो, खानुहुन्थ्यो र घर फर्कन गाह्रो हुन्थ्यो, हल्लाउँदै हिँड्नुहुन्थ्यो। धेरै कविले सम्झाए तिमीले गर्दा कविको बेइज्जती भयो, यसरी नखाउन कवि कलाकारहरू, ठुलो इज्जत छ। उनले मानेनन्, त्यसरी भन्दा त्यो कविता भएन, किनकि सोधै भनिएको थियो। तर भरतराज पन्त भन्ने एकजना कविले त्यही कुरालाई यसरी लेखे, गण्डकी हुत्तिएकी छन् बाङ्गो टिङ्गो गरी गरी, नयाँ सडकमा राति हरिभक्त हिँडेसरी। उही कुरो जब तपाईँ भन्ने तरिका नयाँ पार्नुहुन्छ, त्यहाँ कविताको सौन्दर्य सृष्टि आएर हुन्छ। एउटा कवि त्यो आन्दोलनको बेला तपाईँ धेरैलाई थाहा होला, आन्दोलनमा हामीले पिटाइ खायौँ, के गर्यौँ। म रत्नराज लक्ष्मी क्याम्पसमा पढाउँथेँ, राति 8 बजे घर फर्कने, पुलिसले समात्ने, जहिले पनि डिक्की चेक गर्ने मोटरसाइकलको। कहिले आफैले पढाएको विद्यार्थी पुलिस पढ्ने जानु सर भन्ने, कहिले चाहिँ दुःख दिन थाल्ने। त्यो बेलामा मलाई गाली गर्न मन लाग्थ्यो, कविता लेख्नु जस्तो लाग्थ्यो। त्यसरी लागेर कविता भएन। म जस्तै एउटा कवि अर्जुन पराजुली, उनलाई पनि त्यस्तै भएछ। उनले लेखे, आन्दोलनको बेला थियो, भिड ठेलम ठेला थियो, नेपाल बन्दको सुरसार गर्दै थिएँ, भित्तामा पर्चा छर्दै थिएँ। पुलिस आयो, सोध्यो, ओइ दारी किन पालेको? पहिलोले भन्यो दे सालेको, दोस्रोले झुरुक्क उचाएर फुत्त फालेको, अनि पो कविता लेख्न थालेको। जब अप्ठ्यारो पर्छ, जब दुःख पर्छ, जब अन्याय हुन्छ, तब चाहिँ कविताहरूको जन्म हुन्छ, क्रान्तिकारी कविताको जन्म हुन्छ। अनि भर्खरै मैले बुझिनँ, तर नेवार भाषामा, नेपाल भाषामा जुन कविता पढेर जानुभयो प्यालेस्टाइनको, इजरायलको बारेमा कुरो नबुझे पनि बुझे जस्तो लाग्यो। कविहरूले त्यो क्रान्तिका कविताहरू त्यसरी लेख्छन्, नबुझिकन बुझाउने खालको। तर यसरी लेखिरहँदाखेरि
मलाई मेरो कविले प्रश्न गर्छ, तपाईँलाई गर्छ कि गर्दैन? तपाईँलाई तपाईँको कलाकारले प्रश्न गर्छ कि गर्दैन मलाई थाहा छैन। तपाईँलाई तपाईँको संस्कृतिकर्मीले प्रश्न गर्छ कि गर्दैन मलाई थाहा छैन। तपाईँको चाहिँ मूर्ति कलाकारले प्रश्न गर्छ कि गर्दैन मलाई थाहा छैन। तर मलाई मेरो कविताले प्रश्न गर्छ, ए कवि, तेरा कविताले के गर्यो? भोकाहरूको पेट भर्न सक्यो? नाङ्गाहरूको आङ ढाक्न सक्यो? रोगीहरूको उपचार गर्न सक्यो? निराशाले मृत्युतर्फ गएका मान्छेहरूलाई फर्काउन सक्यो जीवनतर्फ? अन्य अत्याचारका विरुद्धमा एउटा मान्छेहरूको चेतनाको निर्माण गर्न सक्यो? जनतालाई अँधारोबाट उज्यालोतर्फ लग्न सक्यो? जाडोले कठ्याङ्ग्रिएकाहरूलाई चाहिँ न्यानो घाम दिन सक्यो? तेरो कविताले के गर्यो? गम्भीर प्रश्न छ तपाईँहरूमाथि। हामीहरूले हाम्रो त्यो प्रश्नमाथि विचार गर्नुपर्ने हुन्छ र त्यो विचार अत्यन्त सजगताका साथ गर्नुपर्ने हुन्छ। त्यो विचार के छ? हामी के लेख्दैछौँ? हामीले गम्भीर भएर हेर्नुपर्ने हुन्छ। लेख्दैमा हुँदैन, के लेख्दैछौँ, कसका निम्ति लेख्दैछौँ, किन लेख्दैछौँ, हाम्रो कविताको शक्ति के हो, हाम्रा कविताले समाजमा पार्ने प्रभाव के हो, हाम्रो कवितामा भावको गहिराई विचारको सत्यता कति छ, तीक्ष्णता कति छ, हाम्रा कविताले जीवन बदल्न सहयोग गरेको छ कि छैन, हामीले नागरिक हुनुको जिम्मेवारी सहित लेखेका छौँ कि केवल मनोरञ्जनका निम्ति लेखेका छौँ? धेरै धेरै प्रश्नहरू हामीलाई हाम्रा कविताले सोध्छ। सुन्नुपर्ने कुरा नसुन्ने, नसुन्नुपर्ने कुराहरू सुन्ने, हेर्नुपर्ने दृश्यहरू नहेर्ने, हेर्न नहुने दृश्यहरू हेर्ने आँखाको के काम छ? सुँग्नुपर्ने सुगन्ध नसुन्ने, दुर्गन्ध सुँग्ने नाकको के काम छ? हिँड्नुपर्ने बाटोमा नहिँड्ने बाटोमा हिँड्ने खुट्टाको के काम छ? गम्भीर प्रश्नहरू कविताले, संस्कृतिहरूले, कलाले हामीलाई सोध्ने गर्छ। त्यसो भएको हुनाले मैले अन्तिममा चाहिँ के मात्रै यहाँहरू अनुरोध गर्छु भन्दा, एउटा राम्रो कवि हुनका निम्ति, एउटा राम्रो संस्कृतिकर्मी हुनका निम्ति, एउटा राम्रो कलाकार हुनका निम्ति केही महत्त्वपूर्ण कुराहरू उसमा हुनु जरुरी छ। उसमा युगहीन जीवनको प्रकाश जरुरी छ, सुन्दर संसारको आकाश जरुरी छ, भव्य भविष्यको आभास जरुरी छ, श्रोता र पाठकसँगको संवाद जरुरी छ, चैतन्य सर्न सक्ने प्रभाव जरुरी छ, रसपूर्ण काव्यिक स्वाद जरुरी छ, सङ्गीतको झन्कार जरुरी छ, विद्रोहको फन्कार जरुरी छ, क्रान्ति चेतनाको हुङ्कार जरुरी छ, मानव जीवनको संहार जरुरी छ, सौन्दर्यको सञ्चार जरुरी छ, कुरूपताको संहार जरुरी छ र कला चेतना, जीवन चेतना, सौन्दर्य चेतनाको संश्लेषण जरुरी छ। यो कुराहरू लाग्छ। र अन्तिममा यहाँहरूलाई बिदा लिनुभन्दा पूर्व म पनि एउटा कविता पढ्न चाहन्छु। यहाँहरूसँग अनुमति माग्छु। मैले थोरै धेरै समय लिएँ, तर त्यति समय मलाई अरू दिनु होला। म एउटा कविता पढेर मात्रै यहाँहरूबाट बिदा हुन्छु। शान्ति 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 भनेछन् सबैले, भइदिए त हुन्थ्यो नि भन्ने त हामीलाई पनि लागेको छ, तर त्यसै शान्ति हुँदो रहेनछ। शान्ति हुनका निम्ति मान्छेले न्याय पाउनुपर्ने रहेछ, अवसर पाउनुपर्ने रहेछ। त्यही भएर मैले मेरो कविताको शीर्षक राखेको छु, शान्ति त्यसै हुँदैन। काटी प्वाखहरू खुला गगनमा उड्छन् परेवा कहाँ, रोपी टायरमा किलो सडकमा गुड्छन् र गाडी कहाँ। मान्छे शान्त हुँदैन आज उसकै अस्तित्व भुट्दै गए, केही व्यक्ति स्वतन्त्र पार्न सबको स्वातन्त्र लुट्दै गए। भोको पेट हुँदैनथ्यो यदि भने चोर्थ्यो कसैले किन, चर्को भेद हुँदैनथ्यो यदि भने लड्थ्यो र कोही किन। मान्छे शान्त हुँदैन यही तरहले अन्याय बढ्दै गए, केहीको मुख निम्ति लाख मुखमा तालचा लगाइरहे। हिँड्ने ठाउँ भए पहाड यसरी, हिँड्ने ठाउँ भए बुट्यान यसरी फार्थ्यो सगिले किन। बग्ने ठाउँ भए पहाड यसरी फोर्थ्यो नदीले किन। मान्छे शान्त हुँदैन चोट उसमा पार्दै लगार्दै गए, केहीको सुख निम्ति लाख सुखमा उल्चेर मार्दै गए। सोझो होस् तर चोट पर्दछ भने, सोझो होस् तर चोट पर्दछ भने उफ्रन्छ गाई पनि।
हेप्ने मात्र गरे सहन्छ कसले, बिचकन्छ भाइ पनि। मान्छे बुद्ध हुँदैन शान्त छ भने, निर्घात चुट्टै गए। केही ज्यान निमित्त ज्यान यसरी, लाखौँ निमुट्दै गई। र अन्त्यमा एउटा शान्ति छ त्यो, मसान घरमा मुर्दाहरू शान्त छन्। एउटा शान्ति छ त्यो, मसान घरमा मुर्दाहरू शान्त छन्। अर्को शान्ति छ त्यो, खुला बगरमा ढुङ्गाहरू शान्त छन्। मान्छे शान्त हुँदैन पेट सबको, आगो बलि नै रहे। यही पेट निमित्त पेट सबको भोको बनाइरहे। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, कृतज्ञता व्यक्त गर्छु। सुनिदिनु भएकोमा तपाईँहरूप्रति कृतज्ञ छु। धन्यवाद।